हेलो फ्रेंड्स, वेलकम टू आवर C2PT एजुकेसन। त साथीहरू आज फेरि पनि हामी आइसकेको छौँ इम्पोर्टेन्ट क्वेसनहरू लिएर, जुन कि अगाडि नै हामी एउटा इम्पोर्टेन्ट क्वेसनहरूको भिडियो हालिसकेको छौँ र यो दोस्रो भिडियो रहेछ। अगाडिको हामीले कुन भिडियो गरेछौँ भने कन्स्ट्रक्सन म्यानेजमेन्टको इम्पोर्टेन्ट क्वेसनहरू गरेछौँ। आज हामी डिजाइन अफ कन्क्रिट स्ट्रक्चर यानि कि डिजाइन अफ RCC को आज इम्पोर्टेन्ट थ्योरी क्वेसनहरू लिएर आएको छु। मोस्ट इम्पोर्टेन्ट थ्योरीलाई कुन कुन योमा पनि इम्पोर्टेन्टमा पनि धेरै इम्पोर्टेन्ट कुन कुन पढ्ने तपाईँहरूले त्यो म भिडियोको लास्टमा भन्ने नै छु। त्यसै गरी तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नु होला र साथीहरू च्यानल आउँछ भने च्यानल सब्सक्राइब गरी बेल रम दबाइदिनु होला र पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला। त ढिला नगरिकन जाउँ म क्वेसनतिर। ओके, त्यहाँदेखि 5th सेमेस्टरको सिभिल इन्जिनियरिङ 5th सेमेस्टरमा पढ्ने साथीहरूको लागि डिजाइन अफ RCC स्ट्रक्चर थ्योरी क्वेसन, यो कति 20 देखि 25 मार्कको क्वेसन या 30 मार्क क्वेसन जतिसम्म सोध्ने गरिन्छ थ्योरी क्वेसन, र अरू सबै न्युमेरिकल हुन्छ RCC बाट। ओके, 20 देखि 30 सम्म बुझ्नु न, यतिको थ्योरी आउने गर्छ र धेरै धेरै इम्पोर्टेन्ट क्वेसनहरू क्वेसन ब्याङ्क वा तपाईँहरू क्वेसन ब्याङ्क छ भने हेर्नु होला। त्यहाँबाट यो क्वेसनहरू मैले जुन लेख्छु नि सबै क्वेसनबाट कुन क्वेसन ब्याङ्कबाट कुन कुन इम्पोर्टेन्ट छ, कुन कुन रिपिटेड छ, सबैमा क्वेसन छानेर तपाईँहरू लिएर आएको छु। साथीहरू यहाँ हेर्नु, सबभन्दा पहिला के छ, सिङ्गली रेन्फोर्समेन्ट एन्ड डबली रेन्फोर्समेन्ट बिम, यसको बारेमा लेख्नु होला। र त्यसपछि हाम्रो के छ, स्ट्रेन डायग्राम अफ कन्क्रिट एन्ड स्टिल, कन्क्रिट र स्टिलको स्ट्रेस स्ट्रेन डायग्राम बनाउनु होला। र त्यसपछि हाम्रो अन्डर रेन्फोर्समेन्ट, ब्यालेन्स एन्ड ओभर रेन्फोर्समेन्ट सेक्सन, यो तपाईँहरू हेर्नु होला। अन्डर र ब्यालेन्स एन्ड ओभर रेन्फोर्समेन्ट तीनवटै सेक्सनको यो हेर्नु होला। त्यसपछि न्युट्रल एक्सिसको बारेमा हेर्नु होला। र त्यसपछि बन्ड एन्ड डेभलपमेन्ट लेन्थ, यो पनि राम्रो पढ्नु, बन्ड एन्ड डेभलपमेन्ट लेन्थ। र त्यसपछि मोमेन्ट अफ रेसिस्टेन्स पनि हेर्नु होला राम्रोसँग। यो जुन हुन्छ नि, यो सर्ट नोट्समा सोध्ने क्वेसनहरू, यो मोमेन्ट अफ रेसिस्टेन्स, एक्जियल एक्सिस, बन्ड एन्ड डेभलपमेन्ट लेन्थ, यो सर्ट नोटमा बढी सोध्ने गरिन्छ। ओके, पर्मिसिबल एन्ड अल्टिमेट लोड, यो पनि सर्ट नोटमा क्वेसन भएर सोधेको पाइन्छ, यो हेर्नु होला, पढ्ने होला। त्यसपछि 8 नम्बरमा लिमिट स्टेट मेथड एन्ड वर्किङ स्टेट मेथड, लिमिट स्टेट मेथडलाई LSM र वर्किङ स्टेट मेथडलाई WSM, यसको डिफ्रेन्स पनि हेर्नु होला र यो पढ्नु होला राम्रोसँग, जुन 8 नम्बरको छ इम्पोर्टेन्ट। त्यसपछि 9मा छ कि हाम्रो एजुम्सन अफ वर्किङ स्टेट मेथड यानि कि WSM को एजुम्सन पढ्नु होला। 10 नम्बरमा के छ हाम्रो एजुम्सन अफ लिमिट स्टेट मेथड यानि कि LSM को एजुम्सन पनि हेर्नु होला। 11मा मेथड अफ डिजाइन अफ RCC स्ट्रक्चरको डिजाइन कसरी गर्ने त्यसको मेथड बारे पढ्नु होला। त्यसपछि हाम्रो 12 नम्बर क्वेसन के छ, सेयर रेन्फोर्समेन्ट एन्ड इट्स टाइप, सेयर रेन्फोर्समेन्ट के हो र यसको टाइप्स के हो त्यो हेर्नु होला। 13मा के छ भने टाइप्स अफ फेलियर अफ बिम, बिमको फेलियर बारे त्यसको कतिवटा टाइप हुन्छ त्योहरू हेर्नु होला। त्यसपछि हाम्रो 14 नम्बरमा कोलुम एन्ड इट्स टाइप, कोलुम कति प्रकारको हुन्छ, कोलुम भने के हो र कोलुम कति प्रकारको हुन्छ, अनि कोलुमको बारेमा र यसको टाइप्सको बारेमा पनि पढ्नु होला। त्यसपछि 15मा बार के छ, सटेलमेन्ट यानि कि बार सेटलमेन्ट। त्यसपछि 16मा छ सर्ट कोलुम इफेक्ट पनि हेर्नु होला। 17मा छ डिफ्रेन्स बिट्विन सर्ट कोलुम एन्ड लङ कोलुम र सर्ट कोलुम यसको डिफ्रेन्स हेर्नु होला। त्यसपछि 18मा छ डिफ्रेन्स बिट्विन 1 वे स्ल्याब एन्ड 2 वे स्ल्याब, यो पनि हेर्नु होला। एजुम्सन अफ लिमिट स्टेट अफ कोल्याप्स इन फ्लेक्चर, एजुम्सन अफ लिमिट स्टेट अफ कोल्याप्स इन कम्प्रेसन र फ्लेक्चरको दुवैमा एजुम्सन हेर्नु होला। त्यसपछि कन्डिसन इन विच डब्ली रेन्फोर्समेन्ट बिम इज युज, कुन कन्डिसनमा डब्ली रेन्फोर्समेन्ट युज हुन्छ त्यो पनि त्यसको कन्डिसनको बारे हेर्नु होला। त्यसै गरी हाम्रो अगाडि छ टोटल हाम्रो कतिवटा छ भने 30वटा क्वेसन छ, जसमध्ये अहिले 22 नम्बरमा हामी छौँ। अनि 22मा क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ एन्ड क्यारेक्टरिस्टिक्स लोड, यो पनि होला स्ट्रेन्थ र लोडको क्यारेक्टरिस्टिक्स। त्यसपछि 13मा छ पार्सियल फ्याक्टर अफ सेफ्टी फर लोड मेटेरियल। त्यसपछि 14मा छ रिस्ट्रेन्ड स्ल्याब एन्ड सिम्पली सपोर्टेड स्ल्याब, यो हेर्नु होला। त्यसपछि डिफाइन मोडुलर रेसियो एन्ड इट्स टाइप्स। त्यसपछि हाम्रो 26मा छ डिफाइन प्री स्ट्रेस कन्क्रिट एन्ड एक्सप्लेन एबाउट,
प्री स्टेट कन्ट्रीको डिफाइन गर्नु होला अनि त्यसको बारेमा पढ्नु होला। त्यसपछि यसको एक्सप्लेनको राम्रोसँग एक्सप्लेन दिनु होला। एक्सप्लेन अबाउट मेथड अफ प्रिस्टेसिङ अनि कि यो पनि हेर्नु होला। त्यस 27 मा छ एडभान्टेज एन्ड डिसएडभान्टेज अफ प्रिस्टेस कन्क्रिट। एडभान्टेज डिसएडभान्टेज लेख्नु प्रिस्टेस कन्क्रिटको। डिस्क्राइब द प्रोसेस अफ टेन्सनिङ एन्ड पोस्ट टेन्सनिङ विथ देयर एडभान्टेज। त्यसपछि हेर्नु यहाँ 29 मा के छ भने एक्सप्लेन द सिस्टम अफ टेन्सन एक्सप्लेन डिफ्रेन्ट टाइप्स अफ स्यागिङ प्रोफाइल अफ केबल फर पोस्ट टेन्सनिङ। यति छ। यो 30 वटा क्वेसन छ। तपाईहरु हेर्नु राम्रोसँग स्क्रिनशट पनि ल्याउनु होला यसको। यति भयो र यो साइड पनि छ। यो 30 वटा क्वेसन तपाईहरु राम्रोसँग पढ्नु। यो भन्दा पनि यसमा पनि मोस्ट इम्पोर्टेन्ट कुन कुन छ म अहिले तपाईहरुलाई हेराउने छु। यसको स्क्रिनशट लिएर राख्नु होला 30 वटा। ओके यहाँसम्म ठीक छ। त्यसपछि म तपाईहरु हेराउन चाहन्छु जुन त्यो क्वेसन मोस्ट इम्पोर्टेन्ट भन्ने हेर्नु। यो त्यो 3 अगाडि मैले 30 वटा जुन हेराए त्योमा पनि धेरै इम्पोर्टेन्ट भनेको यहाँ हेर्नु। इम्पोर्टेन्ट क्वेसन फर एसएससीमा डिफरेन्स बिट्विन डब्ल्युएसएम र एलएसएम यो पढ्नु होला मोस्ट इम्पोर्टेन्ट। एजम्पसन अफ डब्ल्युएसएम एन्ड एलएसएम यो पनि पढ्नु होला मोस्ट इम्पोर्टेन्ट। त्यसैगरी ड्राइभ अ रिलेसन फर शेयर स्ट्रेस इन अ आरसीसी बीम। ड्राइभ अ रिलेसन बिट्विन शेयर स्ट्रेस इन अ आरसीसी बीमको ड्राइभ शेयर स्ट्रेसको बारेमा ड्राइभ गर्नुले एउटा जुन ड्राइभ छ नि फर्मुला निकाल्ने त्यो यहाँ। त्यसपछि 4 मा छ डिफरेन्ट बिट्विन 1 वे एन्ड 2 वे स्ल्याब मोस्ट इम्पोर्टेन्ट। डिफरेन्ट बिट्विन 1 वे 2 वे स्ल्याबको। त्यसपछि 5 मा छ डिफरेन्ट बिट्विन प्लेन कन्क्रिट एन्ड रेनफोर्समेन्ट कन्क्रिट यो पनि हेर्नु होला। 6 मा छ एक्सप्लेन अबाउट बार कन्टेनमेन्ट यो पनि हेर्नु होला। डिफरेन्ट बिट्विन लङ कोलुम एन्ड सर्ट कोलुम मोस्ट इम्पोर्टेन्ट हेर्नु होला हामीसँग। त्यसपछि हाम्रो छ एक्सप्लेन अबाउट डेभलपमेन्ट लेन्थको बारेमा एक्सप्लेन गर्नु होला। र एक्सप्लेन ब्रिफ एन्ड अन अन्डर रेनफोर्समेन्ट ओभर रेनफोर्समेन्ट एन्ड ब्यालेन्स सेक्सन यो पनि हेर्नु होला। यो यति भयो हाम्रो जुन कि लङ क्वेसन प्रायः सोध्दै गरिन्छ यो क्वेसन जुन कि 9 वटा मात्रै छ। 9 वटा मोस्ट इम्पोर्टेन्ट भनेर क्वेसन सम्झिनु तपाईहरु। यो 9 वटा आरसीसी को यो 9 वटा स्क्रिनशट लिहाल्नु परेको एकचोटी। ल त अब जाउँ यसको सर्ट क्वेसनमा। सर्ट क्वेसनमा 4-5 वटा मात्रै मोस्ट इम्पोर्टेन्ट जुन कि तपाईहरु तर यहाँ हेर्न सक्नुहुन्छ। सर्ट क्वेसनमा के छ मोमेन्ट अफ रेसिस्टेन्स के छ एन्चोरग लेन्थ मोडुलर रेशियो डब्ली रेनफोर्समेन्ट सेक्सन डिजाइन प्रोसिजर अफ कोलुम जुन यो 5 वटा यो छ नि यो पनि हेर्नु राम्रोसँग सर्ट क्वेसन हो। धेरै इम्पोर्टेन्ट मोस्ट रिपिटेड क्वेसनहरु म यो छ जुन यो मैले कलेक्सन लिएर आएको छु न यो सर्ट क्वेसन यसको कलेक्सन यो जुन मोस्ट इम्पोर्टेन्ट रिपिटेड क्वेसन हो। जुन यो 9 वटा छ नि 9 वटा पनि यो धेरै रिपिटेड क्वेसन हो। त्यही गरी म यसलाई मोस्ट इम्पोर्टेन्ट भनेर गरिन्छु। मोस्ट इम्पोर्टेन्ट भनेको धेरैचोटि क्वेसन सोधेको सिटिबिटीमा यो आरसीसी बाट धेरैपटि क्वेसन सोधेको क्वेसनहरु यो हो। यति तपाईहरु पढ्नु यति पनि पढ्नु के छ यो तपाईहरु पढ्न सक्नुहुन्छ। त्यति ल यति हो आज यही हो हाम्रो भिडियो जुन तपाईहरु हेर्नुभयो आरसीसी को इम्पोर्टेन्ट क्वेसनहरु र मोस्ट इम्पोर्टेन्ट क्वेसनहरु दुवै म तपाईहरुले हेराइदिए र यति जुन छ मैले 30 वटा जुन क्वेसन हेराएको छु तपाईहरुलाई यो सबै क्वेसन ब्याङ्कमा रहेछ र इम्पोर्टेन्ट क्वेसनहरु रहेछ जुन यहाँसम्म 30 वटा जुन छ नि यहाँसम्म। साथीहरु आजको लागि यति नै हो। त फेरि पनि नेक्स्ट भिडियोमा अर्को इम्पोर्टेन्ट क्वेसनहरु कुन सब्जेक्टबाट लिएर आउँछु भनेर तपाईहरु कमेन्ट पनि गर्न सक्नुहुन्छ र भिडियो राम्रो लाग्यो भने लाइक पनि गर्न सक्नुहुन्छ। त साथीहरु आजको लागि यति नै हो। त ल त हस् धन्यवाद टेक केयर।